बालुवाटार 1 सेकेन्डमा ध्वस्त हुन्छ। औकात छैन बाँच्ने तेरो, डरायो भने नसोच फेरि। भर्खर एउटा ड्रोन छोड्दिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाल मैले यही माथिबाट रेडी छ, छोड्दियो भने बालुवाटार 1 सेकेन्डमा ध्वस्त हुन्छ। औकात छैन बाँच्ने तेरो, डरायो भने नसोच फेरि है। डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है। यति 21 दिनभित्र सुशीला कार्के, बालेन शाह र यो ओम प्रकाश अर्यालले यति हाम्रा माग पूरा गरेनन्। मेरा माग पूरा गर्नु परेन है, जेनजीकै माग पूरा गर, त्यही हो हाम्रो माग है। सारा जेनजीको मात्र माग होइन, नेपालीको माग हो। र नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला हामीलाई जातका नाममा लडाइयो, त्यसपछि हामीले वर्गका नाममा लडाइयो, अहिले आएर पुस्ताका नाममा लडाउन खोजिँदैछ। जेनजी भने नि, वाइ भने नि, यक्स भने नि हामी सबै नेपाली हो। जुनसुकै जात भने नि, जुनसुकै धर्म भने नि, जुनसुकै जे भने पनि हामी सबै नेपाली हो है। कबाट कृषि पढाउनु पर्ने कम्युनिस्ट र काङ्ग्रेस पढाएर बिग्रेको हो, एबाट एग्रिकल्चर पढाउनु पर्ने अमेरिका र अस्ट्रेलिया पढाएर देश बिग्रेको। यति सुशीला कार्के, ओम प्रकाश अर्याल र यो सम्पूर्ण सरकार यति 21 दिनभित्र मङ्सिर 3 गते भित्र यति तिमीहरूले हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने प्रयास गरिस्। आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजेका छस्, हाम्रो विरुद्धमा पक्राउ जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। डराएको भए आउँथेन होला है, गोली खान डराएर आएको होइन। यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन।